ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। युन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा सुधाम्ना अन्यासास्तचरणान् श्रवणोत्तुकादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम देवे नमो नमः। आदरणीय दर्शकवृन्द, नवरात्रको यो बडा दशैंको प्रसंगमा छौं हामी। भगवती नवदुर्गाको घटस्थापनादेखि शुभारम्भ गरेर नवमी पर्यन्त हामीले भगवतीको नियमित सेवा आराधना गर्दै गर्दै यहाँहरूसँग आज घटस्थापना यो बडा दशैंको अन्तिम दिवसको दिन हामी आइपुगिसकेका छौँ। यस अवसरमा यहाँहरू सबैलाई भगवती नवदुर्गाको कृपा प्रसाद प्राप्त होस्। सम्पूर्ण आदरणीय भक्त सज्जनवृन्दहरू, सम्पूर्ण दर्शकवृन्दलाई बडा दशैं 2081 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना समर्पण गर्दछु। साक्षात् वाङ्मय प्रतिमूर्ति मार्कण्डेय पुराण अन्तर्गतको यो दुर्गा सप्तशती भगवती दुर्गाको मन्त्र बीजरूपी यो मन्त्ररूपी भगवतीको छ। यसको कृपा यहाँहरू सबैलाई वाङ्मय प्रतिमूर्ति भगवतीको यो मन्त्र स्वरूपमा रहेका सम्पूर्ण मन्त्रहरूलाई नमन गर्दछु। यो मन्त्ररूपी भगवतीको जति पनि मन्त्रहरू छन् यी मन्त्रले हजुरलाई कल्याण गरून् त्यही चाहन्छु। विजयादशमीको दिन 9 दिनसम्म गरेका सारा साधनाको उपलब्धि, विजय हासिल गर्ने दिन, उत्साह उमङ्ग शरीरमा आशीर्वाद सबै कुरा प्राप्त गर्ने दिन विजयादशमी। हामीले स्वस्थस्तु ते कुशलमस्तु चिरायुरस्तु गौबाजी हस्ती धनधान्य समृद्धमस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपु क्षयस्तु सन्तान वृद्धि सहितम हरिभक्तिरस्तु, यस्तो किसिमको हाम्रो विजयको आशीर्वाद दिने परम्परा थियो। सधैँ स्वस्ति होस्, राम्रो होस्, धन धान्य होस्, सन्तान वृद्धि होस्, गौबाजी गाई गोठ बढियोस्, हात्ती घोडाको विजय होस्, सबै कुराहरू हामीलाई भगवतीको कृपाले प्राप्त हुने त्यही भन्नुभएको छ भगवतीले पनि। मलाई जसले यो शरदकालमा मेरो उपासना गर्छ भनेदेखि त्यसको चाहिँ धन धान्य सुतानभित मनुष्य मत प्रसादेन भविष्यति न संशय, केही पनि संशय गर्नुपर्ने कुरै छैन, शङ्कै छैन कि जसले मेरो उपासना राम्रोसँग गर्छ भने त्यसको लागि धन सन्तान पशु जति पनि जे इच्छा हुन्छ त्यो प्राप्त हुन्छ भनेको आज नवदुर्गा भगवतीको प्रसादले यहाँहरू सबैलाई त्यो प्राप्त होस्। आयु द्रोण सुते श्रियो दशरथे शत्रु क्षेम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने सूर्यो सन्तनमे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवती भवताम कृतिश्च नारायणे, यस्तो किसिमको फेरि कति ठुलो विराट हाम्रो आशीर्वाद छ। हामी सबैलाई विशाल उच्च पात्रहरूको नाम लिएर त्यस्तो प्राप्त होस् भनेर, यस्ता विभूतिहरूको नाम लिएर त्यो विभूतिले भएको गुण यहाँलाई प्राप्त होस् भनेर, अस्वस्थामाको जस्तो कहिले मृत्यु नहुने आयु प्राप्त होस्, द्रोणसुत भनेको अस्वस्थामा, यस्तो किसिमको छ। दशरथ भगवानको जस्तो श्रेय होस्, कीर्ति फैलाओस् होइन, अनि भगवान रामको जस्तो गरेर, राघवको जस्तो गरेर शत्रुलाई रावणलाई जसरी जित्नुभयो त्यसै गरी जित्ने शक्ति होस्। नहुस राजा जस्तै सुन्दरता, गति चाहिँ कस्तो होस् भने, वेग कस्तो होस् भने कहिले नरोकिने, वायु वेग होस् भने कहिले पनि वायुको पवनको वेग कहिले पनि रोकिँदैन, यस्तो वेग हुन्छ। यस्तो किसिमको हामीलाई आशीर्वादै आशीर्वाद, अन्तिममा गएर विदुर जस्तो ज्ञानी हुनु भनेर, नारायणको जस्तो भगवान स्वयं नारायणको जस्तो कीर्ति होस् भनेर, यस्ता स्वयं भगवानका हाम्रा पुराणका पात्रहरू, हाम्रा यी इतिहासका पात्रहरू जति पनि छन् ती विभूतिहरूको
नाम लिएर उहाँहरूको गुण हामीमा आओस् भनेर हाम्रो नवदुर्गा भवानीको प्रसाद लगाइदिने, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुहा सुधा नमस्तुते भनेर फेरि देवीहरू यी जति पनि नारीहरू हुनुहुन्छ उहाँहरूलाई देवी नै सम्झेर हामीले तिनै मङ्गला काली सारा देवीको नाम सम्झेर देवीलाई पूजा गर्ने हो। नारीहरू भनेको देवी शक्ति हो, त्यही भएर उहाँहरूलाई चाहिँ आशीर्वाद भन्दा पनि उहाँहरूलाई पूजा नै गर्ने हो, नारीलाई नै पूजा गर्ने हो। त्यसकारण नारी र पुरुषलाई यो आशीर्वाद दिने मन्त्र पनि फरक छ, नारीलाई एक किसिमको छ, पुरुषलाई नारीलाई चाहिँ देवी नै ठानेर हामी पूजा गर्छौँ भने पुरुषहरूलाई चाहिँ त्यस्ता विभिन्न महत्त्वपूर्ण पात्रहरू विभूतिहरूको आशीर्वाद त्यही खालको चरित्र तपाईँहरूमा आओस् भनेर हामीले आशीर्वाद दिने गर्छौँ। यो हाम्रो परम्परा छ। रामायणको परम्परामा पनि भगवान् रामले विजय हासिल गर्नुभएको दिन, देवी परम्परामा पनि दैत्यहरूमाथि विजय हासिल गरेको दिन, त्यसकारण सम्पूर्ण मानिसहरूलाई दैत्यहरूलाई जित्ने स्वभाव प्राप्त होस्, दैत्य चरित्रलाई विजय गर्ने स्वभाव होस् र दैवी चरित्र हामीले वहन गर्न सकौँ, सबैको कल्याण हुने खालको, यस्तो सबैलाई उन्नत हुने खालको, संसारमा जतिसुकै बलशाली भए पनि दैत्यहरूको कहिले पनि कदर भएको छैन इतिहासमा, देवताहरूकै कदर भएको छ, शक्ति देवीकै कदर भएको छ। त्यही भएर हामीले पनि यी आशीर्वादहरू दिँदाखेरि दैत्य जस्तो होस् भनेर कहिले पनि भन्दैनौँ, रावण जस्तो भएस भनेर कसैले भनेको छैन, कंस जस्तो भएस भनेर कसैले भनेको छैन, न संसारमा कसैले नाम राख्दाखेरि पनि यस्ता मानिसहरूको नाम राखेको छैन, रावण भनेर नाम राखेको अहिलेको जुनमा अहिलेको यो युगमा कसैले पनि कुनै आफ्ना सन्तानको नाम रावण पनि राखेको थाहा छैन, कंस राखे पनि थाहा छैन, दुर्योधन भनेर राखे पनि थाहा छैन, होइन कसैले पनि यस्ता यी चण्ड मुण्ड पनि राखे थाहा छैन, रक्तबीज राखे पनि थाहा छैन, सुपर्णका राखे पनि थाहा छैन, त्यो दुध पिउनेवाला कृष्ण भगवान्लाई दुध पिलाउनेवाला त्यो उसको नाउँ पनि राखेको छैन। यस्ता न दैत्यको छोरीहरूको नाउँ ती दैत्यिनीहरूको नाउँ राखिन्छ, न छोराहरूको नाउँ दैत्यहरूको नाउँ राखिन्छ। त्यस कारण हाम्रो परम्परा भनेको नेपाली सबैको परम्परा, हामी नेपाली यो जात ऊ जात होइन, हामी सबै नेपालीहरू भनेको देवचरित्र भएका जातहरू हौँ, देवचरित्र भएका नेपाली हौँ। त्यही भएर हामी नेपालमा सबैले साझा पर्वको रूपमा यो बडा दसैँलाई मनाउँदै आउँछौँ, कसैमा केही भेद छैन, सबैले हामी बडा दसैँलाई राष्ट्रिय पर्वको रूपमा मनाउँछौँ। जसले मनाउनुहुन्न, सरकारी कर्मचारी भएर कसैले दसैँको तलब थाप्नु भएको छ भने, दसैँको भत्ता थाप्नु भएको छ भने, तपाईँले जानेर नजानेर दसैँ मनाउनु भएको छ, विधि फरक हुनसक्छ, कति बिदामा घुम्न गएर हुनसक्छ, अरू अरू काममा हुनसक्छ, विधि फरक हुनसक्छ, तर दसैँ जे जस्तो ढङ्गले कसैले व्यापार गरेर मनाएका छन्, कसैले बढीभन्दा बढी व्यापार गरेर, कसैले घुम्न गएर, कसैले देवीको उपासना गरेर, अनेक अनेक ढङ्गले कसैले मिठो खाएर राम्रो लगाएर भेटघाट गरेर केही नभए विश्राम गरेर चिन्तन गरेर चिन्ता गरेर अनेक ढङ्गले मानिसहरूले दसैँ मान्दछन् मनाउँछन्। यो हाम्रो नेपालीहरूको विश्वमा कहीँ नभएको एउटा अद्भुत, जहाँ नेपाली पुगेका छन् त्यहाँ दसैँ पुगेको छ। नेपाली जाति पुगेका अस्ट्रेलिया होस्, अमेरिका होस्, क्यानाडा होस्, बेलायत होस्, जहाँ जहाँ नेपाली अथवा खाडी राष्ट्रै हुन् त्यहाँ पनि जता नेपाली पुगेका छन् नेपालीहरूले दसैँलाई कुनै न कुनै रूपले मनाएका छन्, देवीहरूको शक्तिको उपासना गरेका छन्। यो हाम्रो विश्व विजयको एतत् देश प्रसुतस्य सकासा दग्र जन्मन सोमसम चरित्र शिक्षेरन पृथ्व्याम सरमानवा, यो देशमा जन्मेर नेपालीहरू संसारभर छरिएर आफ्नो देशको यो संस्कृतिलाई विश्वभरि फैलाइरहेका छन्। यो हामी सबैका लागि गौरव हो, सबैका लागि यो एउटा हामी सबैको यो विजय पनि हो, विश्व विजय हो। हामीले विश्व साम्राज्य एउटा कायम गरिरहेका छौँ, हाम्रो संस्कृतिले विश्वभरि हाम्रो संस्कृति पुगेको छ, आज नमान्नेहरूले पनि मान्न थालेका छन्। यो कुरा हामी सबैको लागि गौरव हो। ज जसले नेपालमा यो संस्कृति ठिक छैन भनेर विद्वेष फैलाउन खोजेका दुई चारवटा औँलामा गन्नेहरू केही सङ्घ संस्था र केही व्यक्तिहरू छन्, उनीहरूले पनि अन्तिममा गएर प्रायश्चित गरेर भगवान् भगवतीप्रति प्रायश्चित गरेर हामीले गल्ती गऱ्यौँ भने बोध गर्नु हुनेछ, किनभने गलत गरेपछि त भित्र आफैलाई पोल्न थाल्छ, त्यतिखेर उहाँले पनि बोध गर्नु हुनेछ। यति बिन्ती गर्दै म आजको प्रसङ्गमा जान्छु। सर्वप्रथम मैले हजुरहरूलाई दैनिक रूपमा यो प्रसङ्गहरू भगवती नवदुर्गा भगवतीको महिमाहरू सुनाउँदै आएको छु। आजको प्रसङ्गमा मैले यहाँलाई अलिकति पाठ र यो यसको पाठअनुसारको प्रसङ्ग पनि श्रवण गराउनेछु।
ओम बंदूक कांचन निमम रुचिराक्षि मालाम पाशाकुशौच वरदाम निज बाहुदंडे विव्रणमिंदु सकला भरणम त्रिनेत्र मर्दाम्बिकेश मनीषम मनीषम वपुराश्रयामि। ओम राजोवाच विचित्रमिद विख्यातम भगवान् भवता मम दिव्य चरित्रमाद्यम रक्त बीज पदाश्रितम भूयेश्चेक्षामहं श्रोतुम रक्त बीजे निपादिते चकार सुमो यत्कर्म निशुम्म चाति कोपन। ऋषिरुवाच चकार कोपमतुलम रक्त बीजे निपातिते सुमासुरो निशुम्म सहते शून्येषु चाहवे हन्यमान महासन्नि विलोक्यमर्षमुद्वहम अभ्यधावन् निशुम्भूत मुखे असुरसेनया तस्य गत तदा पृष्ठे पार्श्वे च महासुरा सन्दष्ट पुटा क्रोधा हंतु देवी मुपाए आजगम महावीर सुमोपी सबल नियंत चंडिका कोपात कृत्वा युद्धम तो मातृवी ततो युद्धमदी मतिवासीद देव्या सुमनि सुमयो सर्वर्षमति भोग्रम मेघयोरिव वर्षतो चेछेदास्ता सरान्दाव्यं चण्डिका सुसरैः करैः ताडयमास साङ्गे सुसहस्रौघैरसुरेश्वरो निसुमो निषिदं खड्गचर्मधाचायदाय सुब्रह्मम् अताडयन् नमो निसिंहं देव्या वाहनमुत्तमं ताडिते वाहने देवी क्षूरप्रेणासिमुत्तमं निशुम्भस्य सुचिक्षेद सर्वचाप्यष्टचन्द्रकम् छिन्ने चर्मणि खड्गे च शक्तिम जेछे वशोसुर तामपेशुदा चक्रे चक्रेणाभिमुखागतम कोपात्मादो निशुम्भोद शूलम जग्राह दानवायान्त मुष्टिपातेन देवीं तस्याभ्य चूर्णयेत् आविद्यादं गदा शोभे चिक्षेप चन्निका प्रति सापि दिव्या त्रिशूलेन भिन्ना वस्मत्त्वमागता ततपरस्वस्तं तमायान्तं दैत्यपुङ्गमम् आहत्य देवी बाणोगैरपातयत भूतले तस्मिन् निपतिते भूमौ निशुम्भे भीमविक्रमे प्रात प्रातरतिव संक्रुद्ध प्रयोहन्तु मम्मिकां शरथस्थस्तथात्युच्चैर्गृहीत परमायुधे भुजैरष्टाभिचतुलैर्व्याप्य शेषम्भवो नमः। तमायन्तु समालोक्य देवी शङ्खमवादयत् ज्याशब्दं चापि धनुषकारातिवतु सम्पूरयमास ककुः निजघण्टास्वरेण च समस्तैतदिसैन्यानां तेजोपदविधायिन ततसिंहो महानादे त्यजिता भवहादे पुरयाजमानं गं तदैव दिशोदश तत्काले समुद्भवते गगनं स्मामताडयत् करव्यन्तनिनादेन प्राक्सु नास्ति तिरुहित अट्टाटा समशिवं शिवं शिवदुति चकारः तैशब्दैरसुरास्त्रेषु सुम्ह कोपं परमेव दुरात्मतिष्ठतिष्ठति व्याधारमिगायदा मे गायदा तदा जयतिविदं देवैराकाशसंस्थितिः सुमेनाङ्गति आसक्तिर्मुग्धा ज्वालादिभीषण आयान्ति वनिकुटावासा निरस्ता मौल्गया सिंहनादेन सुम्हस्य व्याप्तं लोकतयान्तरं निर्गात निःशनो गुरु जीतवान मणिपदे सुम्भमुग्धा सरां देवी सरां देवी सुम्भ तत्प्रयिता सरां चिक्षेद सुशरीरुधि सतशोदशहस्रद तदा सा च निगाकृता शूलिनां जगन्नाथं स तदा अभिहतो भूमौ मूर्छितो निपपातः ततो निशुम्भ सम्प्राप्य चेतनामातकार्मुक अजगन शरीरदेवीं कालीं केसरिणा तदा पुनश्चकृत भावना मयुतं दजनेश्वर चक्रायुधिनन्दितिज छादयमास चण्डिकां ततो भगवती क्रुद्धा दुर्गा दुर्गादिनाशिने चिच्छेद तानि चक्राणि स्वशरे सायिका सदान् ततो निशुम्भो वेगेन गदामादाय चण्डिकाम् अभ्यधावत वयन्तु दैत्यसेना समामृता दैत्यसेना समामृता। तस्य पददेवासु गदां चिच्छेद चण्डिका खड्गेन सिद्धारेण स च शूलं समाददे शूलहस्तं समायन्तं निशुम्भमरार्दनं हृदि विव्याद शूलिनं वेगा विद्येन चण्डिका भिन्नस्य तस्य शूलिन हृदयानि निशितोपर महाबलो महावीर तिष्ठति पुरुषो वदन्न तस्य निश्रामतो देवी प्रशिष्णवत्ततः शिरचिच्छेद खड्गेन ततो सापदत भुवि तत सिंह सदा खो चखा दुग्रम द्रष्टा सुन शिरोधरा सुनाथ तथा काली शिव दुति दादा भर कौमारी सति निर्मिण गे छिन्नेशु महाजुरा ब्रह्मणी मंत्रपुत्रेण तुयन निधिरा कृता माहेश्वर त्रिशूलेन भिन्ना वेद तथा भरे बारहितु नगादेन गेजे चूर्णी कृता भवि खंडम खंडम सचक्रेण वैण व्याधा नवा कृता वज्रेण चंद्रस्थाग्र विमुतेन तथा भरे
किचिद विनेशु सरसुरा किचि नटमा वा भक्षित चापरि काली शिवदूति मृगाधिपे ओम जय जय श्री मार्कण्ड निवारण श्रवणि मंत्र मानविनी संबोध नाम नवमोत्सव देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माधव जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विषम तमीश्वरी देवी जरा जरस्य ओम उत्तप्त हेमरुजिरां रविचंद्रमणि निद्रां धनुसरयुतां कुशपाशशूलं शरमेर्भुजे जदतिं शिवशक्तिरूपां कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखां ॐ ऋषिरुवाचः निशुम्भं नेदं दृढ प्रातरं प्रणसमिदमान्यमानं वरं जैव शुम्भ क्रुद्धो ब्रवीद्वचः बाला बाला बलेद् पाददुष्टं त्वं मां दुर्गे मां दुर्गे गर्मावहानिशामलमाचुदयुद्धिशेयातिमानिनी तदामिका देवी वाजामि विद्याभुविरिहरुभिरिदासिदा तदस्मृतमयिकै मयिकैव तिष्ठामे ज्योतिरुभवरिशिरुवाज तत प्रविवृते प्रभवृते युधं देव्या सोमस्य चोभयो पश्यतां सर्वदेवानां स्वरणं च दारुणं सर्वशिष्यैस्तत्रै तदास्तैश्चैव दारुणितयोर्युद्धमवोद्भूय सर्वलोकभयङ्करम् दिव्यान्यस्राणि सतजो मम जेयान्यथामिकां भवञ्जतानि तेन तत्प्रतिघातकरदिभिः मुग्धानि तेन चास्त्राणि दिव्यानि परमेश्वरि भवञ्जलिलै भोगर ओंकारोच्चारणादिवी तद सत सरसतर्देवी मा चादयदसूचर सावि तद्गुविदा देवी धनुचिछेद जेघुवि छिन्ने धनुगिदयदिन्द तदा शक्तिमदा दधि चिच्छेद देवी चक्रेण तामवेशि करे स्थिताम् तद खड्गमुपादाय सत चन्द्रं च भानमदभिदव तदा देवी दैदिनाम देवेश्वर दशयापद देवासु खड्गं चिच्छेद जनिका धनुर्मुदिशिदे बाणे चर्मचार्क करामलं महदासु तदा दैति छिन्नदुन विचारति चक्रहमुद्गरं घोरममिका निधनोद्यत चिच्छेदपद दशि मुद्गरं उत्पाद्य देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विषम त्वमीश्वरी देवी चराचरस्य। आदरणीय दर्शकवृन्द, मैले यहाँलाई यो पाठ श्रवण गराएँ। पाठका यी मन्त्रहरू, देवीका दिव्य मन्त्रहरू श्रवण गरेर यहाँहरूको घरमा मनमा एउटा किसिमको शक्तिको ऊर्जाको अनुभव भए होला, पक्कै हुनेछ। किनभने यी मन्त्रहरू यी पनि मूर्तिमान छन्। जसरी एउटा भगवतीको मूर्ति मूर्तिमान देख्ने बित्तिकै आनन्द प्राप्त हुन्छ, त्यस्तै मन्त्रहरू त झन् जीवन्त छन्। यिनीहरूको बेग्लै किसिमको शक्ति छ। यो शक्ति यहाँहरूमा प्रवेश गरोस् भन्ने भावले हामीले यहाँहरूको घर आँगनमा आफ्नो मोबाइल सेट अगाडि जे जस्ता जहाँ हुनुहुन्छ मन्त्र श्रवण गरेर यहाँको मन केही न केही भए पनि अलिकति भए पनि साधना प्राप्त होस् भन्ने चाहना राखेका छौँ। यस कथामा कति वर्णन गरिन्छ भने यहाँलाई मैले यस अगाडिको कथामा वर्णन गरिसकेको छु। शुम्भ र निशुम्भले सारा आफ्ना सैन्यहरूलाई सेनाहरूलाई पठाउँदै पठाउँदै लड्दै लड्दै धुम्रलोचनबाट सुरु गरेको, चण्डमुण्डको पनि वध भइसकेको, धुम्रलोचनको वध भयो, चण्डमुण्डको वध भयो, रक्तबीजको वध भयो, सारा सेनाहरू नाश भइसके। भगवतीको अगाडि ती सेनाहरू भगवतीको विशाल देवताहरूले पनि आफ्ना विभिन्न रूपहरू लिएर
भगवतीलाई सहायता गर्न जानुभयो। अब त्यो लडाईँमा सबै सेनाहरू एकपछि अर्को गर्दै रक्तबीज समूहको पनि वध भइसकेपछि अब सुम्म र निसुम्मलाई अब गाह्रो भयो। दाजुभाइ दुईजना छन्, सारा सेनाहरू धेरै नष्ट भइसके, सेनापतिहरू गइसके। अब लडाईँमा के हुन्छ भने राजाको धर्म, सेनाहरू सकिसकेपछि राजा आफै पनि लड्न जानुपर्ने हुन्छ, बाचिन्जेलसम्म सङ्घर्ष गर्नुपर्छ। राजाले कहिले पनि पीठ फर्काउनु हुँदैन, सेनाले पनि पीठ फर्काउनु हुँदैन। युद्ध घोषणा भइसकेपछि युद्धमा पीठ फर्काउने होइन, छाती फर्काउनु नै युद्धको वीरता हुन्छ। त्यही भएर यहाँ चाहिँ अब सेना त्यही धर्मलाई, युद्ध धर्मलाई पालना गर्दै गर्दै, हुन त यो युद्ध धर्मको युद्ध होइन, यो युद्ध भनेको भोगको युद्ध हो। एउटा नारीको लालसाले, नारीलाई भोग गर्ने लालसाले यहाँ युद्ध भइरहेको छ, यो कुनै धर्मको युद्ध होइन। जस्तो महाभारतमा भएको युद्ध, भगवान् श्रीकृष्णले कंससँग गरेको युद्ध, त्यसै गरी भगवान् रामले रावणसँग गरेको युद्ध, यी देवता र दैत्यको बिचमा भएको युद्धहरू चाहिँ यी धर्मका युद्ध हुन् भने, यो युद्ध भनेको हुन त दैत्य हाम्रो देवीको पक्षबाट हेर्दा धर्मकै हो, किनभने कसैमाथि आँखा लगाएर नारीलाई एउटा भोगको दृष्टिले हेर्ने दैत्य चरित्रलाई पराजित गर्नुपर्ने चाहिँ धर्म स्थापनाकै लागि हो। तर यो दैत्य तर्फबाट भएको युद्ध चाहिँ भोगको लागि गरेको युद्ध, दैत्यहरूलाई जरुरी थिएन, उनीहरूको हातमा स्वर्ग पनि थियो। इन्द्रलाई जितेर स्वर्गमा शासन गरिरहेका दैत्यलाई सारा अप्सराहरूले नपुगेर एउटी देवीको कामना, देवीमाथि पनि भोग गर्छु भन्ने चाहना जुन बढेर आयो, यो दैवी शक्ति भनेका नारी शक्तिलाई भोगको दृष्टिले हेर्नेवाला, यी सबैको चरित्र भनेको सुम्म निसुम्मको गुण हो। यो गुण भनेको दैत्य गुणले आखिर कहाँ पुर्याउँछ भने त्यहीँ हो, सुम्म निसुम्मकै स्तरमा पुर्याउँछ। यो विषयमा हामी सबैले चिन्तन गर्नुपर्छ भन्ने पनि शिक्षा हो हामीलाई। यो एउटा भगवान्ले यी सारा ग्रन्थहरू रचेर हामी मनुष्यलाई नै एक नारी ब्रह्मचारी भएर बस है भनेर, पतिलाई पत्नीव्रता, पत्नीलाई पतिव्रता, यसमा रहन सक्यो भनेदेखि तपाईँहरूको जिन्दगी सुमधुर हुन्छ भन्ने सन्देश पनि हो। यदि कसैमा आँखा लगाउने बित्तिकै त्यो जालन्धर जस्तो समुद्रको छोरो, जालन्धर भनेको जलको छोरो, लक्ष्मीको भाइ, भगवान् विष्णुको सालो, के कमी थियो? केही कमी थिएन। तर जब जालन्धरले परस्त्रीमाथि आँखा लगाएर हुङ्कार गर्न थाल्यो, त्यसपछि जालन्धरको पतन भयो। यहाँ पनि यी दैत्यहरूको, महिषासुरको पतन त्यतैबाट भयो। त्यही भएर नखीनाम श्रृङ्गीनाम चैव नदीनाम, नखीनाम भनेको नङ हुनेको, श्रृङ्गीनाम सिंह हुनेको, नदीनाम नदीको, शस्त्रपाणी नाम हतियार हातमा लिनेको, अनि स्त्रीहरूको र राजनीति गर्नेहरूको कहिले पनि उपहास नगर्नु, कहिले पनि तिनीहरूसँग नजिस्कनु, तिनीहरूसँग सावधान रहनुपर्छ भनेर हाम्रो नीतिले भनेको छ। नङ्गुनीले नदीको के भर, नदीले अस्ति कस्तो गरिदियो हामी सबैका लागि, कुन स्वरूप देखाइदियो नदीलाई, हामीले कम आँकेको, स्त्रीहरूलाई पनि हामीले कम ठानेर, कमजोर ठानेर, अथवा केही हुँदैन भनेर स्त्रीहरूसँग पनि हाम्रो त्यस्तै किसिमको व्यवहार भयो भने कहाँ बग्छौँ हामी थाहा हुँदैन। त्यही भएर यहाँ त्यही शिक्षा दिनको लागि दुर्गा सप्तशती नारी शक्तिको सम्मानको लागि यो काम भइरहेको छ। यहाँ के भन्नुहुन्छ त भनेदेखि सुम्मले अब काम केही भएन, अब सबै सेनापति मरिसकेपछि अब भाइ अब तिम्रो पालो आयो, सबै भइसक्यो, अब पालो आयो भाइको, सबै सकिसकेपछि कसलाई पठाउँछ, दाजुभाइको पालो आयो। त्यसपछि रक्तबीज आदि दैत्य मरिसकेपछि अनि सुम्म र निसुम्मको दरबारमा बसिया छन्, रिसाएका छन्, यो कस्तो एउटा शक्ति होला, यो कस्तै नारी होला, यत्रो सेनालाई वध गर्ने, अब छोडिदिउँ त जेसीकी होस् भन्ने पनि छैन, फेरि यत्रो नाश भइसकेपछि बुद्धि आउनुपर्ने, तै पनि आउँदैन। अनि जति प्रधान सेनापति लगायत जति बाँकी थिए, ठुल्ठुला दर्जाकाहरू थिए, तल्लो दर्जाका बिचका सबै सकिसकेपछि उपल्लो दर्जाका जति पनि सेनापति थिए र बाँकी सेनाहरू बाँकी लिएर ती अब असुर यो निसुम्ब नाम गरेको दैत्य चाहिँ अब आफ्नो दाजुले आज्ञा दिन्छ अनि त्यसपछि चण्डिकालाई देवीलाई मार्नको लागि अनि जान्छ। अब ती सबै निसुम्बको पालो आउँछ, अब सुम्म निसुम्ब नै जान्छन् तर अब त्यहाँ पालो आउँछ देवीको लडाइँमा, पहिला मृत्यु चाहिँ पहिला भाइको हुन्छ, अन्तिममा दाजुको हुन्छ। त्यही भएर यहाँ
हुँदाखेरि कस्तो हुन्छ त भनेदेखि सर वर्ष मति बोग्रम मेघयो रिव वर्ष तो जसरी मेघ वर्षन्छ भनेको पानी पर्दा बादलबाट जसरी पानी पर्दछ सरर र आकाशबाट त्यस्तै किसिमले बाणहरू वर्षा हुन लागे ती बाणहरूलाई देवीले चन्डिका देवीले आफ्नो शक्तिले गर्दाखेरि आफ्ना बाणहरूले तुरुन्तै काटिदिनुहुन्छ अनि दैत्यलाई घायल घाइते पनि बनाउनुहुन्छ यसरी घाइते बनाउँदै कहिले तरवार टलटल थर्किने करवार तरवार त्यसरी निशुम्बले त्यो तरवार उसले पनि के गर्छ भने निशुम्बो निशितम खड्गम चर्म वा दाय सुप्रभम अताडायन बुन्दी सिंहम देव्या वाहनम उत्तमम यो उत्तम खालको वाहन देवी जहाँ चढ्नु भएको थियो सिंहको मस्तकमा निशुम्बले प्रहार गर्छ भनेर भनेको छ त्यसपछि निशुम्बलाई निशुम्बले यसरी सिंहलाई प्रहार गर्दाखेरि देवी त्यही बेलामा देवीले फेरि के गर्नुहुन्छ भनेदेखि अर्को तरवार प्रहार गरेर त्यो निशुम्बरको तरवारलाई टुक्रा पारिदिनुहुन्छ त्यसपछि निशुम्बले आफूले लगाएको यो रक्षाको लागि लगाएको ढाल पनि त्यसलाई पनि टुक्रा टुक्रा बनाइदिनुहुन्छ देवीको तरवारले यसरी बनाइदिनुहुन्छ यसरी युद्ध भइरहेको छ अत्यन्तै विभत्स युद्ध एउटी नारीसँग ठुला शक्तिहरूको युद्ध भइरहेको छ त्यहाँ जति युद्ध लड्ने छन् नारीहरू मात्रै छन् नारी र पुरुषहरूको बिचको युद्ध भइरहेको छ त्यहाँ वैष्णवी विष्णु भगवान् वैष्णवी बनेर जानुभएको छ शिव भगवान् शैवी बनेर जानुभएको छ शिवा बनेर जानुभएको छ इन्द्र भगवान् ऐन्द्री बनेर जानुभएको छ नृसिंह नारसिंही बनेर जानुभएको छ भगवान् विष्णु वैष्णवी भएर जानुभएको छ त्यहाँ युद्ध भएको छ देवीहरूको र दैत्यहरूको स्त्री शक्ति र पुरुष शक्तिको बिचमा युद्ध भइरहेको छ त्यसमा देवीलाई मार्नको लागि शूल निकाल्छ उसले त्रिशूल एउटा शूल भनेको भाला निकाल्छ त्यसले नजिकै आउँदाखेरि फेरि त्यसलाई त्यो भालालाई पनि देवीले काटिदिनुहुन्छ उसको शूललाई पनि काटिदिनुहुन्छ देवीको जति पनि हतियारहरूले प्रहार गरेका छन् त्यो देवीले प्रहार गरेका हतियारहरू चाहिँ दैत्यहरूलाई लाग्छ दैत्यहरूको मृत्यु हुन्छ तर जति पनि देवीमाथि र देवीका गणहरूमाथि प्रहार गरेको जति हतियारहरू कामयाबी हुँदैनन् नराम्रो भावनाले जतिसुकै शक्ति प्रहार गरे पनि उद्देश्य ठिक छैन भने त्यो सफल हुँदैन उद्देश्य ठिक नभएको काम जतिसुकै साथ सज्जाले गर्नुहोस् तपाईँ जतिसुकै साधन स्रोत खन्याउनुहोस् तपाईँ जतिसुकै राम्रो तरिकाले गर्नुहोस् तपाईँ यदि उद्देश्य ठिक छैन भने त्यो काम विफल भएरै छोड्छ यहाँ पनि त्यही भएको छ त्यति धेरै सेनाहरू रथमा बसेका छन् हात्तीमा घोडामा बसेका छन् हतियार त्यत्तिकै चलाएका छन् तर देवीलाई र केही देवीका गणहरू थोरै नारी शक्तिहरू युद्धमा लडिरहनु भएको छ केही लाग्दैन ती सबै विफल हुन्छन् अनि देवीले त्यो बेलामा के गर्नुहुन्छ भनेदेखि देवी सारा रथमा बसेर आउनुहुन्छ उत्तम आयुधहरू त्यस्तो छ देवीहरूका पनि हतियार छन् अनेक किसिमका देवताहरूले दिएका हतियारहरू छन् ती शोभित भएर त्यही बेलामा देवीले शङ्ख बजाउनुहुन्छ तमायान्तम समालोक्य देवीम शङ्खमा वादयत देवीले शङ्ख बजाउनुहुन्छ धनुको टङ्कार खिच्नुहुन्छ ज्या शब्दम चापी धनुष चकारा तिब दुस्सहम देवीले त्यसरी गरिसकेपछि सारा देवताहरू यो देवीको यस्ता शङ्ख बजाएपछि घन्टाको आवाजले दिशाहरू नै एकदमै थर्कमान हुन्छन् शङ्खको आवाजले दिशाहरू ककुपहरू नै एकदमै थर्कमान हुन्छन् सिंहको गर्जन त्यस्तै छ सिंहको महानाद छ नाद मात्रै होइन महानाद छ कति क्रोधित भएको होला त्यो सिंह उसको आवाज त्यस्तो छ त्यसपछि यसो गरेर यो आकाश दिशा सबै पुरया मास गगनम गाम तथैव दिशो दश दशै दिशा आकाश सबैतिर आवाजले गुन्जयमान भएको छ युद्धको आवाज एकदम भयानक आवाज छ त्यही बेलामा भगवती देवी आकाशमा एकैपटक उफ्रिएर जानुभयो उफ्रिएर गएर उहाँले आफ्नो यस्तो आवाज दिनुभयो त्यो आवाजले पृथ्वीमा यसरी आघात हुने गरेर दुवै हत्केलाले पृथ्वीलाई उ गर्नुभयो देवीले कराभ्याम तन्निनादेन प्राक्सो नास्ते तिरोहिता देवी अत्यन्तै भयमै त्यसरी उ गर्नुभयो अनि हत्केलाले हान्नुभयो पृथ्वीलाई
त्यस्तो आवाज आयो, त्यस्तो शब्द आयो कि अट्टहास गरेर हाँस्नुभयो, अमङ्गल हाँसक कि कहिलेकाहीँ के भनेको छ भनेदेखि अमङ्गलजनक हाँस हाँस्नु हुँदैन। स्त्रीहरूले एकदमै अट्टहास गरेर हाँस्दाखेरि पनि अमङ्गल हुन जान्छ भनेको छ। जस्तो किसिमले द्रौपदीले अट्टहास गरेर हाँस्नु भएको थियो त्यो अमङ्गल हाँस हो, त्यसै कारणले गर्दा युद्ध भयो। यहाँ पनि देवीले अमङ्गल हाँसो कसको लागि भने दैत्यको लागि चाहिँ अट्टहास गर्नुभयो, उहाँले दैत्यलाई मङ्गल भएन त्यो हाँसोले, त्यही भएर यहाँ सबै असुरहरू काँप्न लागे। भन्नुभयो देवीले, हे दुरात्मन दुरात्म तिष्ठ तिष्ठेति व्यजहाराम्बिका यदा तदा जयत्यवीतम देवैराकाश संस्थितम। अब दुरात्मन पर्ख पर्खी त एकैछिन पर्खी, तेरो दिन आउँदैछ, तेरो दिन आउँदैछ, अब एकैछिनमा तँलाई म नाश गर्छु भनेर देवीले यसरी हुङ्कार दिएपछि, हाँक दिएपछि सारा देवताहरूले के गर्छन्, जय जयकार गर्छन्। किनभने युद्धमा हौसला पनि चाहिन्छ, खेलमा हौसला चाहिन्छ, खेलमा कसरी हाम्रा खेलाडीहरूलाई हौसला दिनको लागि पछाडि बसेर सारा दर्शकहरूले जय जयकार लगाउँछन्, टिमको नाम लिन्छन्, त्यस्तै त्यहाँ पनि युद्धमा सारा देवताहरू जति दर्शक दीर्घामा बसेका देवताहरू देवीहरू लडिरहनु भएको छ। कस्तो अचम्मको युद्ध छ, जहाँ स्त्री शक्ति लडिरहेको छ, पछाडिबाट पुरुष शक्ति चाहिँ मद्दत गरिरहे, आवाजले हौसला दिइरहेको छ। स्त्री र पुरुषको यतापट्टिको दैत्यहरूको पुरुष शक्ति लडेको छ, देवताहरूको स्त्री शक्ति देवीहरू लडिरहनु भएको छ। यसरी भयानक युद्ध भयो। कहिले तिनीहरूले आगोको ज्वाला फाल्थे राक्षसहरूले, तिनीहरू शक्तिशाली थिए राक्षस, चल्दै आगोको ज्वाला आउँदा पनि देवीले बिचैमा काटिदिनुहुन्थ्यो। कहिले वज्रहरू जस्तो त्यस्ता हतियारहरू पठाउँथे दैत्यहरूले, त्यो पनि देवीले बाणले काटिदिनुहुन्थ्यो, टुक्रा टुक्रा पारिदिनुहुन्थ्यो देवीले। यी देवी अनेक किसिमका ऐन्द्री, वैष्णवी, नारसिंही लगायत आफ्ना गणहरू पनि थिए, त्यसकारण यसरी अनेक किसिमका देवीहरूले ती दैत्यहरूलाई लड्दै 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 गरेपछि, अनि त्यो दैत्यले अन्तिममा फेरि के गर्छ भने चक्र उठाएर चक्रले घेरिदिन्छ देवीको गणलाई, फेरि देवीलाई चण्डिका देवीलाई चारैतिरबाट चक्रले छेक्छ। छेकिसकेपछि चक्रा युदेन द्वितीय छादै आमास चण्डिका, चण्डिकालाई यसरी सबैतिरबाट छेकेर चक्रले अब देवीलाई घेराबन्दी गर्न खोज्छ, तर देवीले त्यो चक्र रिसाएर दुर्गाले ततो भगवती क्रुद्धा दुर्गा दुर्गार्थी नाशिन, जस्तो सुकै अप्ठ्यारोलाई पनि नाश गर्ने, दुर्गालाई पनि नाश गर्ने दुर्गा, तिनले चिच्छेद भनेको चिरिदिन् ती सारा चक्रहरूलाई, चक्राणी तानी चक्राणी सोसरै साएको छ आफ्नो सरले आफ्नो बाणले, ती सबैलाई चिरिदिनुभयो, फुटाइ काटिदिनुभयो दुर्गाले। किन दुर्गा नामै दुर्ग भनेको नराम, त्यो खराब दुर्गम चिज हुन्छ नि, एकदमै कठिन चिजलाई पनि दुर्गमलाई पनि चिरिदिने कुरा चाहिँ दुर्गाले गर्नुहुन्छ, त्यही भएर उहाँको नामै दुर्गा रहेको हो। यसरी यहाँ दुर्गा देवीलाई, दुर्गा देवीले बारम्बार यसरी दैत्यको जति पनि प्रयास छ त्यो प्रयास सबै नाश गरिदिएपछि दैत्य आत्तियो, आत्तिएपछि दौडिएर जान्छ। अब के गर्ने, केही छैन उपाय, अनि दौडिएर बेगले अभ्यधावत वै धन्तु अन्तुम दैत्य सेना समावृत, यसरी सेनालाई लिएर दौडिएर अगाडि अगाडि पछाडि अगाडि अगाडि गइरहेको छ निसुम्म, पछाडि सेनाहरू आउँदै गरेका छन् र यसलाई मारिदिन्छु भनेर खड्ग यसरी दौडिएरै जान्छ, पैदलै दौडिएर जान्छ निसुम्म। त्यसरी यसरी दौडिएको देखेपछि गदा पनि छोड्छ फाल्छ त्यसले, त्यही बेलामा चण्डिका देवीले त्यसको जुन गदा पठाइएको थियो त्यो गदालाई नै गदा लिएर हान्न भनेर गएको थियो, त्यो गदालाई देवीले चूर्ण बनाइदिनु हो। त्यसपछि फेरि सुल हातमा लियो त्यसले, सुल अस्तम समायन्तम निसुम्म ममरार्दनम, त्यसपछि सुल लिएर अगाडि आउन लागेको थियो। अनि चण्डिका देवीले पनि के गर्नुभयो, हृदयम विद्या विव्याद सुलेन बेगा विद्येन चण्डिका, दौडिएर आएको त्यसलाई हृदयमा सुल, छातीमा सुल हालिदिनु भयो, सुल गाडिदिनु भयो, भाला गाडिदिनु भयो। ऊ देवीलाई भाला हान्न भनेर आएको थियो, त्यही बेला देवीले भाला हानिदिएर यसरी महा दैत्यलाई, अनि त्यसपछि त्यही बिचमा फेरि अर्को महाबली दैत्य
निस्किएछ त्यहीँबाट महाबली दैत्य पनि निस्कियो एउटालाई भाला हान्ने बित्तिकै त्यहीँबाट अर्को महाबली दैत्य निस्कियो त्यही बेला देवीले फेरि एकदमै हाँसो निकालेर प्रहसन गरेर एकदमै त्यही बेलामा फेरि त्यसको पनि शिर शिर चिच्छेद खड्गेन ततो सापतत भुवि त्यसपछि त्यो पनि भुइँमा पतित भयो भुइँमा खस्यो त्यो पनि अब नाश भएर म गयो त्यसपछि सिंहले पनि तिनीहरूको आफ्नो दाराले ती सारा दैत्यहरू मरेका दैत्यलाई लुच्दै मार्दै खान लाग्यो कति मरेकालाई खान लाग्यो कति जिउँदै समाउँदै खान लाग्यो यस्तो भर डरलाग्दो दृश्य थियो कि सिंहको आक्रमण एकातिर देवीको आक्रमण एकातिर त्यसो भइसकेपछि उता शिवदुती काली असुरहाँस्ता तथा काली शिवदुती तथा परान कौमारी शक्ति निर्भिन्न केचित नेसु महासुरा यस्ता देवीहरू शिवदुती कौमारी आदि गरेका काली आदि गरेका दैत्यहरूले ती धेरै देवीहरूले ती दैत्यहरूलाई धेरै मार्नुभयो यसरी ब्रह्माणीले फेरि कति मन्त्र लगाउनु भयो ब्रह्माणी ब्रह्माजीबाट भएकीले एकदम मनबाट मन्त्र निकाल्नुहुन्थ्यो त्यो मन्त्रले गर्दा दैत्यहरू निस्तेज भएर भाग्थे कतिपय मन्त्रले पनि काम गरिरहेको थियो एकदमै माहेश्वरी त्रिशूल लिएर आएकी थिइन् जो महेश्वर भगवान्को शक्ति लिएर माहेश्वरी आउनुभएको थियो माहेश्वरी त्रिशूल लिएर आउनुभएको थियो उहाँले पनि त्यसै गरेर दैत्यहरूलाई धराशय गराइदिनुभयो बाराही तुन्न घातेन बाराही स्वरूपमा आएकी जुन देवी बराहको स्वरूपमा तुन्न घातेन उहाँको चाहिँ थुतुनुले बराहले के सुँगुर स्वरूपमा आएकोले थुतुनुले हानेर कैयौँ तुन्नले हानेर चूर्णीकृत गराइदिनुभयो कति दैत्यहरूलाई चूर्ण चूर्ण धुलो पिठो बनाए यसपछि ऐन्द्रीले पनि वज्र हानेर कतिको प्राण गयो यसै गरेर सबै हान्दा हान्दै हान्दा हान्दै सबै अन्तिममा यसरी त्यो निशुम्बको त्यहीँ यसरी देवीका आक्रमणले गर्दाखेरि यो निशुम्बको मृत्यु भयो त्यहाँ निशुम्बको वध भयो अब बाँकी भयो सुम्म बाँकी भयो अब युद्ध लड्दै जाँदाखेरि भाइलाई पनि गुमायो एउटा नारीको आकर्षणले गर्दाखेरि एउटा नारीप्रतिको आकर्षण भोगको लालसाले गर्दाखेरि आज सारा सेनापति सेनाहरू राखेरमा अब भाइलाई पनि गुमायो लडिदिने कोही छैन अब अलिअलि सेना बाँकी छन् सिलो खोजेको जस्तो भन्छन् नि बारीमा अन्न भित्राइसकेपछि खेतबारीमा रहेको छुटपुट कहीँ कहीँ लुकेर बसेको कहीँ मुसा चराले खाएर बाँकी बसेको यस्तो केही छ भने त्यसलाई सिला खोज्ने भन्छन् त्यस्तै अब सकिसकेको छ सेना सबै जति भएको तानतुन गरेर सुम्म आफै अब लडाइँमा आउनुपर्ने भयो अत्यन्तै रिसाउँछ निसुम्मम निहतम दृष्ट आफ्नो भाइ निसुम्मको हत्या भएको देखेपछि आफ्नो भाइ कस्तो थियो त भने प्राण सम्मितम फेरि आफ्नो प्राण जस्तै प्यारो अत्यन्तै प्रेम थियो दाजुभाइको उता रावण र रावणको चाहिँ आफ्नो दाजुभाइसँग प्रेम थिएन विभीषण जस्ता भाइहरू कुम्भकर्णले पनि सुरुमा राम्रै उपदेश गरेका थियो तर यहाँ सुम्मको चाहिँ आफ्नो भाइ निसुम्मसँग प्रेम थियो दाजुको लागि मृत्युसम्म वरण गर्न सक्ने यस्तो भाइ मरेको देखेर सुम्म सधैँ रिसायो भन्छ के भन्छ भनेदेखि दुर्गे तेरो अभिमान तेरो घमण्ड बला बले पा दुष्टे त्वममा दुर्गे गर्वमा भ अन्यसाम बलमाश्रित युद्ध सेति याति मानिनी तैँले आफ्नै युद्ध लडेकी होस् र अरूको सहायता लिएर लडिरहेकी छस् तारा सारा शक्तिहरू अरू नारीहरूलाई देख्यो नि उसले वैष्णवी ऐन्द्री नारसिंही लगायतका नारीहरू जति गणहरू देवीहरू हुनुहुन्थ्यो उहाँहरूलाई देखेर त कहाँ तैँले दुर्गे त एक्लैले लडेकी होस् र त शक्तिशाली होस् र त अभिमानी बनिरहेकी छस् बढ्ता अभिमान नगर घमण्ड नदेखा तैँले आफैले लडेकी छैनस् अरूको भरमा युद्ध लडेकी छस् अरूको साथमा लडेकी छस् भनेर देवीलाई हुङ्कार गर्छ सुम्मले देवीलाई अब त्यसको त युद्ध लड्दा लड्दै कहाँ भोग गर्ने कामना कहाँ पुग्यो होला यति बेलासम्म आफ्नो भाइ पनि अब त रिसाउन थालिसक्यो पहिला सकेसम्म केही चोट नलाइकन पक्राउ गरेर ल्याउनु भनेको थियो होइन पछि गएर बाँधेर ल्याउनु भन्यो अब त युद्धमा लडेर मार्न पाए पनि हुन्थ्यो भन्ने भाव आइसकेको छ एउटा भोगको भोग भनेको कस्तो चिज रहेछ भोगले सुख मिल्दैन यो त तृष्णा बढाउँछ तृष्णामा दुःख उम्रिन्छन् दुःखमा पाप फल्दछ भनेर बालकृष्णसँगले लेख्नुभएको छ
भोगले कहिले पनि सुख मिल्दैन। जब भोगको चाहना गर्यो भनेदेखि त्यसले निम्त्याउने भनेको दुःख नै हो, अन्तिममा पापै हो फलाउने त्यसले। त्यसकारण सकेसम्म भोगको लालसा राख्नु हुँदैन। भोगलाई चाहिँ एकदमै यो भोग गर्छु भन्नु, सबै कुराको भौतिक चिजमा धेरै इच्छा आकाङ्क्षा राख्यो भने हुने काम यस्तै हो, अन्तिममा गएर दुर्घटनाप्रस्त हुनुपर्छ। त्यही भएर त्यागमा लाग्नुपर्छ। भोगभन्दा त्याग चाहिँ महत्त्वपूर्ण छ। त्यागमा आनन्द छ, त्यागमा शान्ति छ, त्यागमा तेज छ, बल छ, स्थिरता छ, ऐश्वर्य छ, सबै कुरा त्यागमा प्राप्त हुन्छ। यहाँ त्यसपछि सुम्मालाई, सुम्मले देवीलाई त आफ्नो ढङ्गले लडेकी छैनस्, अरूको सहायतामा लडेकी छस्, तँलाई मैले ठिक पार्छु अभिमानी नारी भनेर अनेक किसिमले गाली गरेपछि देवीले के भन्नुहुन्छ भने, ए दुष्ट एकै वाहम, म एउटै हुँ, यी जति पनि स्वरूप छन् मबाट गएका। एकै वाहम जगत त्यत्र द्वितीयका ममा परा पश्यता दुष्टमै एव बिसन्त्यो मद विभूतय। यी जति तैँले देखिरहेकी छन् मेरा विभूतिहरू हुन्, मेरा यी अनेक स्वरूप हुन्, तर म एउटै हुँ, अर्को कोही पनि छैन जगतमा। यो शक्ति भनेको म एक्लै हुँ, म बाहेक अरू केही पनि छैन। मैले मेरा विभूतिका रूपमा यिनलाई गएर ममा प्रवेश, मैले विभाजित गरेर काम दिन्छु, फेरि ममा नै प्रवेश गराउँछु म। त्यति भनिसकेपछि सारा अम्बिका आदि गरेका जति पनि देवी के अरे अरू जति देवीहरू ब्रह्माणी आदि गरेका तत समस्ता स्ता देव्यो ब्रह्माणी प्रमुखालयम, ती सारा देवीहरू थिए, ब्रह्माणी लगायतका देवीहरू, नारसिंही लगायतका, वैष्णवी लगायतका देवीहरू सबै अम्बिका देवीमा गएर लिन भए। उसलाई देखाइदिनु पऱ्यो नि। अब सुम्मले पनि एक एक वान टु वान लडाइँ भन्छ नि, एक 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 लड्ने, ल त्यसो भए ठिकै छ भनेर सारा देवीहरू फेरि लिन भएर देवीको, अम्बिका देवीकै शरणमा गएर, शरीरमा गएर लिन भए। अघि धेरै स्वरूपमा थिए, अब अहिले एकै रूपमा। अब त्यसपछि मैले ल अब हेर, अब दैत्य तैँले हेरिस, अब राम्रोसँग हेर, मैले सारा यी देवीहरूलाई मेरो शक्तिमा, मेरो आफ्नै शरीरमा लिन गराइसकेँ। अघि मैले मेरैबाट निकालेर स्वरूप धेरै देखाएको थिएँ, अब मैले लिन गराइसकेको छु। अब त म युद्धमा एक्लै छु, त पनि अब टिकेर बस्न सक्नुपर्छ तैँले है। तद् समृतम मय केवम मय कैव तिष्ठा म्याजौ थिरो भव। अब स्थिर भव है, अब स्थिर भएर बस। अब त अब एक टु एक लड्ने भने होइन, एकसँग एक लड्ने भने होइन, म एकै भएँ, अब त तयार भएर बस भन्नुहुन्छ देवीले। त्यसपछि देवी र सुम्मको बिचमा भयङ्कर युद्धहरू हुन्छ। अब एकसँग एक युद्ध हुन्छ देवी र सुम्मको बिचमा, यसरी अम्बिका देवी र युद्धको बिचमा। अत्यन्तै दारुण, अत्यन्तै एकदमै भयङ्कर यस्तो किसिमको युद्ध हुन्छ। शस्त्र अस्त्र प्रहार हुँदाखेरि यो सबै लोक तयोर युद्धमबुद भूय सर्वलोक भयङ्करम, सारा विश्वलाई नै त्रस्त बनाइदिने, डर लाग्ने, विश्व नै डराउने खालको यस्तो युद्ध हुन्छ देवी र दानवको बिचको यो युद्ध। त्यसपछि सैकडौँ सतसो मुमुचे दिव्यान्यश्राणी सतसो मुमुचे यान्यथाम्बिका, देवीले यस्ता दिव्य अस्त्रहरू यति छोड्नुभयो कि सयौँ सयौँ छोड्नुभयो देवीले। देवीले पनि सम्पूर्ण अस्त्रहरू छोड्नुभयो। त्यस्ता अस्त्रहरू छोडा भने त्यो दैत्य पनि अत्यन्तै शक्तिशाली थियो, उसले सब देवीका अस्त्रहरू पनि काटिदियो, त्यस्तो शक्तिशाली थियो। त्यसपछि सुम्मले पनि त्यस्तै दिव्य अस्त्रहरू, ऊ पनि वरदान प्राप्त थियो, फेरि ऊ पनि तपस्या गरेर वरदान लिएर, नारीबाट मात्रै मृत्यु हुने उसको वरदान थियो, त्यही भएर उसलाई जोरी चाहिँ जसले जे मागेको थियो त्यही प्राप्त गर्यो। उसले म नारीबाट बाहेकहरूबाट मेरो मृत्यु नहोस् भनेको थियो, आज भगवान्ले त्यही जस्तो कर्म गर्यो जे माग्यो त्यही पाइन्छ भनेको कारण यही हो। उसले नारीबाट मृत्यु चाहेको थियो कि नारीले त जित्न सक्दैन भन्ने घमण्ड थियो उसलाई, आज त्यही त्यस्तो जोरी पाएको छ। भगवतीले जति अस्त्रहरू प्रयास गर्थ्यो दैत्यले, भगवतीले ती सबैलाई हुङ्कार शब्दले ख्याल ख्यालमै नष्ट गरिदिनुहुन्थ्यो। अनि त्यसपछि बाणहरूले देवीलाई ढाक्थ्यो, देवीले फेरि त्यसका बाणहरू काटिदिनुहुन्थ्यो। कहिले शक्ति चलाउँथ्यो, शक्ति काटिदिनुहुन्थ्यो देवीले चक्रले, एउटा हतियार जे चलायो त्यो हतियार देवीले काटिदिनुहुन्थ्यो। अनि शतचन्द्र भन्ने सयवटा चन्द्रमाको जस्तो, सयवटा सूर्य जस्तो, यस्ता खालका खड्ग पनि त्यस्तो टलटल गर्ने
लिएर यहाँ भनेको छ खड्गमुपा खड्गमुपादाय तत खड्गमुपादाय सत चन्द्रम च भानुमद यस्तो खालको तरबार लिएर खड्ग लिएर देवीलाई काट्छु यो खड्गले भनेर टलटल गर्ने टल्कने खड्ग लिएर देवीलाई काट्नको लागि भनेर दौडेको थियो भगवतीले त्यही बेलामा फेरि सूर्यको किरण चाहिँ उज्जवल आफ्नो त्यही शक्तिद्वारा त्यसलाई काटिदिनुभयो त्यसका घोडालाई पनि हताशो च तदादै त्यही छिन्न धन्न अभिसारा थिए घोडा काटिदिनु भयो हात्ती काटिदिनु भयो अनि घोडाहरू मरिसकेपछि रथहरू चल्न छोड्यो अब त्यो सारथी रथ नभएको विरथी भयो अब त्यसका सारथीहरू पनि मारिए अब विरथी भयो हातमा एउटा मुसल लिएको छ अरू केही छैन मुद्गरम निश्चितै सरै त्यही मुसल लिएर मुद्गर लिएर दौडिएर देवीलाई हान्नको लागि आएको थियो त्यसमा पनि देवीले त्यो मुद्गरलाई पनि काटिदिनु भयो त्यसपछि अब केही छैन अब केले त हतियारहरू छैन हात्ती छैन घोडा छैन रथ छैन अब मुष्टि मुद्यम वेगवान् अब के गर्न लाग्यो तथापि सो भेदावत्ता मुष्टि मुद्यम वेगवान् अब मुठी त छ नि केही नभए पनि मेरो मुष्टि छ अब मुष्टिबाट हान्छु मुड्कीले हानेर मार्छु यो त्रिजातिलाई भनेर अनेक किसिमले देवीको छातीमा गएर समुष्टिम पातयामास हृदय दैत्य पुङ्गव देवीका छातीमा गएर मुड्कीले हान्छु भनेर गएको थियो त्यही बेलामा देवीले त्यसका छातीमा थप्पड हान्दैन भयो तलले हान्यो करतलले हान्दैन भयो करतल भन्छौँ नि हामी ताली त्यहीबाट तलबाट ताली भएको तल भन्ने शब्दबाट ताली भयो तल भनेको यो हातको तल फेदको भागलाई तल भनिन्छ तलै नो रस्य ताडयद तल प्रहाराभ्यतो निपपात मही तले देवीको थप्पड खाएपछि तल प्रहारबाट हत भएर त्यो कहाँ गयो मही तल भनेको पृथ्वी तलमा गएर ढल्यो ढलेपछि फेरि उठ्छ कहाँ हार्छ र होइन दैत्यहरू त्यसै यस्ता दैत्य चरित्रहरू त्यसै ढल्दैनन् ठुलो लडाइँ लड्नुपर्छ दैत्य चरित्र दानवी चरित्रलाई परास्त गर्न पनि ठुलो लडाइँ लड्नुपर्ने हुन्छ यहाँ त्यही कुराको सङ्केत गरेको छ यहाँ फेरि उठ्यो एकचोटि थप्पड खाएर पनि उठ्यो अनि के गर्यो भनेदेखि अब देवीलाई आकाश युद्ध गर्छु पृथ्वी युद्ध होइन आकाशमा गएर युद्ध उठ्छु भनेर आकाशमा गएर उभियो त्यसपछि भगवती देवी पनि निराधार केही पनि आधार छैन तत्रापि सा निराधार युधे तेन चण्डिका निराधार केही जहाँ टेक्ने समाउने ठाउँ छैन नि आकाशमा होइन वायुमण्डलमा के छ त्यहाँ गएर लड्नको लागि गयो देवी त्यहीँ जानुभयो त्यहीँ गएर चण्डिकाले पनि आकाशमै गएर तीसँग यस्तो किसिमको युद्ध थियो कि सारा विस्मय संसारलाई विस्मय गराउने खालको यस्तो युद्ध थियो आकाशे युद्ध भने लड्नुभयो देवीले त्यसपछि त्यहाँ गएर देवीले निकै बेर युद्ध लड्नुभयो लडिसकेपछि समातेर भुइँमा फेरि पछारिदिनुभयो पृथ्वीमा पछारिदिनुभयो पृथ्वीमा पछारिदिएर फेरि पृथ्वीमा आएर युद्ध भयो चण्डिकालाई फेरि पछारिसकेपछि पनि उठेर फेरि देवीलाई प्रहार गर्नको लागि सुम्ब दौडिँदै गयो दौडेपछि देवीले अब भएन अब धेरै यसलाई कति दुःख दिनु यसलाई आखिर मृत्युमा पुर्याउनै छ अब धेरै युद्ध लडाएर दुःख नै भनेर भगवतीले जगत्याम पातयामास भित्वा सुलेन बक्षसे बक्षस्थलमा अब सुल भाला प्रहार गरिदिनु भयो त्यसपछि त्यसबाट त्यो भाला प्रहारको चोटले खप्न नसकेर त्यो के गर्यो त भनेदेखि पृथ्वीमा गएर पल्ट्यो ढल्यो पृथ्वी नै कम्पायमान हुने गरेर ढल्यो त्यसपछि देवीको त्यो सुलको प्रहारको चोट छप्न नसकेर कहाँ गयो भने यो सारा द्वीपहरूलाई पृथ्वीलाई पनि थर्काउँदै यसरी ढल्यो कि पृथ्वीमा पृथ्वी समुद्रहरू छचल्किए पृथ्वी कम्पमान भयो भूकम्प आए जस्तो भयो समुद्र छचल्किए यस्तो खालको वातावरण बनाएर त्यो पृथ्वीमा ढल्यो त्यसपछि जगतलाई अब स्वस्थता प्राप्त भयो अब अन्यायको रोग गएपछि के हुन्छ हामी स्वस्थ हुन्छौँ संसारको रोग थियो यो दैत्य त्यो रोग दुरात्मान दैत्य मरिसकेपछि के भयो त भने जगत स्वास्थ्य मति बाप निर्मलम च भवन्नव संसारको स्वास्थ्य एकदमै एकदमै सुन्दरता प्राप्त भयो निर्मल भयो आकाशमा सफा भयो वायु पनि स्वच्छ लाग्न लाग्यो
पहिला उल्कापातहरू अनेक देखिन्थे, अन्याय हुँदाखेरि अत्याचार हुँदा दैत्यहरूको शासनमा उल्कापातहरू हुन्थे, नराम्रो परिणाम यो शासन वर्ग शासक वर्ग नराम्रो हुँदाखेरि यो नागरिकमा जनतामा पनि अनेक किसिमका सङ्कटहरू आइलाग्ने, विपत्तिहरू आइलाग्ने, अनेक किसिमका काण्डहरू आइलाग्ने, जनतामा निराशा हुने, पर्यावरण पनि खराब हुने, प्रकृति पनि खराब हुने, यो शासकको असर प्रकृतिले भोग्नुपर्छ, प्रकृतिमा आउँछ, त्यो प्रत्यक्ष रूपमा आउँछ। त्यही भएर नराम्रो शासकको अन्त्य हुने बित्तिकै सबै किसिमको वातावरण सहज भयो, आकाश सफा भयो, वायु मन्द मन्द चल्न लाग्यो, बास्नाहरू फुलका सुगन्धहरू फैलिन लागे, त्यो उल्कापातहरू सबै नासिए, उल्टो बगेका नदीहरू पनि आफ्नो सोझै बग्न लागे अरे। यो शासक गतिलो भएन भने नदीले नि ठाउँ छोड्छ अरे, नदी ठिक ठाउँबाट बग्दैन भनेको छ यो चण्डीले, गलत मार्गबाट बग्छ नदी भनेको छ। शासकहरू गलतबाट हिँडे भने नदीहरू पनि गलत बाटोबाट हिँडेर बस्तीका बस्ती ध्वस्त बनाइदिएछन् नि अहिले, यो शासकको पनि कारण रहेछ भनेर यहाँ बुझ्नुपर्छ हामीले। गलत शासन भएपछि यस्तो हुन्छ, उल्टो बाटोमा नदी बग्नेको। तर जब सही रूपमा शासन आएपछि दैत्यको शासन अन्त्य भयो अनि सारा त्यसपछि नदीहरू पनि ठिक ढङ्गले बग्न लागे, संसारमा सबैको हर्ष निर्भर मानस, ततो देवगणा सर्वे हर्ष निर्भर मानस, सबैका देवताको हृदयमा हर्षले प्रफुल्लित भयो, गन्धर्वहरू गाउन लागे, राम्रा राम्रा मिठा धुनहरूको गीतहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, वायु स्वच्छ बन्न लाग्यो, सूर्य पनि एकदम आनन्दसँग स्वच्छ घाम दिएर उदाउन लागे। त्यसपछि सबैतिर संसारमा के भयो त भनेदेखि सबै जहाँ जहाँ यज्ञशालाहरू भएका थिए, यज्ञशालामा आगो निभेका थिए, यज्ञशालामा किनभने दैत्यको शासनमा यज्ञ हुने थिएन, यज्ञशालाको आगो निभेको थियो, त्यो निभेका आगोहरूमा सबै अग्नि बल्न लाग्यो, यज्ञ सुचारु हुन लागे, संसारमा भयङ्कर जताततै भयङ्कर चित्कार शब्दहरू थिए, त्यो सबै शान्त भयो। यसरी सबै शान्त भइसकेपछि पृथ्वीमा अब आनन्दै आनन्द भयो, सबैतिर आनन्द भयो, दैत्यको पतन भएपछि देवताको शासन भएपछि आनन्द प्राप्त हुन्छ, त्यही आनन्द प्राप्त भयो। यसरी सुम्बको दैत्यको अन्त्य भयो, कसले गरिदिनु भयो, देवीले गरिदिनु भयो, एउटा काम वासनाको पछि लाग्दा आज सुम्बको सारा राज्य पतन भयो, शासन सत्ता पतन भयो, सारा इष्टमित्रको नाश भयो, एक मान्छे जो नेतृत्वमा बसेको मान्छे गलत बाटोमा लाग्यो भने सबै पतन हुन्छ, सबै सर्वनाश हुन्छ। एउटा देशको नायक गलत बाटोमा लाग्यो भने त्यो देशकै पतन हुने सम्भावना हुन्छ। कैयौँ हजुर हामीले देखेका छौँ विश्व स्तरमा शक्ति राष्ट्रमा पुगेका मानिस पुरा त्यस्ता राष्ट्रहरू पनि एउटा व्यक्ति त्यसको राष्ट्रपति प्रधानमन्त्रीले गलत निर्णय गर्दाखेरि ठुला ठुला राष्ट्र पनि पतन भएर माटोमा मिलेको, युद्धमा गएर कैयौँ राष्ट्रहरू खण्डित भएको, यो एउटा सानो सानो गलत निर्णयले यस्तो हुन्छ। त्यही भएर ठिक व्यक्तिलाई ठिक ठाउँमा पुर्याउनु पर्छ, दैवी चरित्र भएका व्यक्तिलाई मात्रै शासन सत्तामा जान दिनुपर्छ, राक्षसी चरित्र भएका दैत्य चरित्र भएका व्यक्तिलाई यो संसारमा यो शासन सत्तामा पुर्याउनु राम्रो हुँदैन, त्यसले पृथ्वीलाई अमङ्गल गरिदिन्छ, प्रकृतिलाई प्रकृतिले पनि सहन सक्दैनन्, किनभने सारा यो पाप र धर्मको जति पनि फल भोग्ने भनेको धरती हुन्, त्यो सबै धारणा गर्नुपर्छ धरतीले, जब धरतीले त्यो धारणा गर्न नसक्ने भएपछि प्रकृति देवी खप्न नसक्ने भएपछि अनेक रूपमा प्रकट भएर हामीलाई पाठ सिकाइदिनुहुन्छ, हामीलाई सजाय दिनुहुन्छ। त्यो सजाय भोग्दाखेरि एउटाले मात्रै भोग्नु पर्दैन, त्यो सजाय त फेरि सबैलाई, प्रकृति त एउटाको छुट्टै हुँदैन, प्रकृति प्रकृति सबैको एउटै हो, काख एउटै आमाको काखमा बसेको सबैजना, एउटाले गल्ती गर्यो भने एउटाले आमाको काखमा सु गरिदियो भने आमाले तुरन्तै टकटक्याउनको लागि सबैलाई काखबाट निकाल्नुपर्ने हुन्छ, त्यस्तै हो यो भने, एउटाले गल्ती गर्दाखेरि सबैलाई पिर्ने कुरा हो प्रकृतिको यो दोहन, प्रकृतिको यो अपमान। आज त्यही भएको छ आदरणीय दर्शकवृन्द, हामीले यो सारा कुराहरू यो भगवती जगदम्बिका भगवतीको लीलाले हामीलाई त्यही भएको छ, र दैत्यको यसरी नाश भइसकेपछि सबै देवताहरू मिलेर देवीको प्रार्थना गर्न लाग्नुहुन्छ, ठुलो प्रार्थना गर्नुहुन्छ,
भगवती को प्रार्थना गर्दै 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 भगवतीलाई आमा देवी प्रपन्नार्ति हरे प्रसिद प्रसिद मातर जगतो खिलस्य प्रसिद विश्वेश्वरी पाहि विश्वम तुमीश्वरी देवी चराचरस्य। यसो गरेर हे देवी हजुर चराचरकी मालिक देवी हजुर खुसी हुनुहोस् है, हामीमाथि प्रसन्न हुनुहोस्। आज त हजुरले प्रसन्न भएर दैत्यलाई हरण गरिदिनु भयो, सधैँ सधैँ प्रसन्न हुनुहोस् भनेर यसरी अनेक ढङ्गले देवीको प्रार्थना गरे। अन्तिममा गएर के भन्नुहुन्छ देवीले भने म विभिन्न स्वरूपमा आउनेछु, पछि पनि आउनेछु तिमीहरूलाई रक्षा गर्नको लागि, यो संसारको रक्षा गर्नको लागि। जसरी भगवान् श्रीकृष्णले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको थियो। त्यसै गरी यहाँ देवीले पनि के भन्नुहुन्छ भनेदेखि इत्थं यदा यदा बाधा दानवोत्थ भविष्यसि भविष्यति तदा तदा बतिर्याहं करिष्यामि ऋषम। जब यो संसारमा दानवी बाधा उत्पन्न हुन्छ, दानवहरूले अप्ठ्यारो पार्छन्, बाधा विरोध ल्याउँछन्, धर्ममाथि अप्ठ्यारो पर्छ, भक्त सज्जनलाई अप्ठ्यारो पर्छ, त्यो बेलामा म देवीको अनेक स्वरूप लिएर म अवतार गर्नेछु। किन त यी सारा अरिहरूलाई दैत्यहरूलाई शत्रुहरूलाई नाश गर्नको लागि म आउनेछु भनेर देवीले भन्नुभएको छ। यस्ता यस्ता कथाहरू सुनेर सबै यो दुईजनालाई यो अघि कसलाई सुरुमा यो समाधि नाम गरेको वैश्य र अनि त्यसपछि यो सुरथ नाम गरेको राजालाई यसरी सुनाइसकेपछि उनीहरू पनि अन्तिममा गएर अब देवीको तपस्या गर्नुपर्छ भन्ने बुझ्दछन् अनि तिन वर्षसम्म लगातार तपस्या गर्छन्। यहाँनिर त के भनेको छ भने सुरथ राजाले आफ्नै शरीरबाट रगत निकालेर चढाउनु भएको छ भनेको छ। आजकल धेरै मानिसहरू अरूको रगत चढाउँछन् देवीलाई, तर यहाँ सुरथ राजाले आफ्नै रगत चढाएका छन् देवीलाई, अरूलाई बलि गरेर होइन। तपस्या गर्नेहरूले आफैलाई बलि गरेर आफैलाई चढाएर तपस्या गरेका छन्। त्यसरी तिन वर्षसम्म तपस्या गरिसकेपछि देवी खुसी भएर वरदान दिनुहुन्छ। वरदान दिइसकेर यो अन्तिममा यो वैश्यले चाहिँ आफूले मोक्षमा जाने कामना गरेपछि वैश्यले देवीको लोक वैश्य मोक्ष प्राप्त गर्छ भने यतापट्टि सुरथ राजाले चाहिँ फेरि पछि सावेणी नाम गरेको सूर्यको एउटा मनु भएर भगवान् यो मनु सावेणी मनु भएर जन्म लिएर फेरि राजा भएर पछि तिम्रो राज्य हुनेछ भनेर यसरी देवीले वरदान दिनुहुन्छ। यस्तो वरदान भोग चाहनेले भोग, मोक्ष चाहनाले मोक्ष प्राप्त गर्छ देवीको उपासना गर्ने। सङ्कट कसैलाई टार्नु छ भने सङ्कट टर्छ। बच्चाहरूलाई अनेक किसिमका ग्रहहरू लागेका छन्, नराम्रो किसिमका दोषहरू लागेका छन्, अनिष्टहरू लागेको छ भने पनि बाल बच्चाको पनि शान्ति हुन्छ। अप्ठ्यारो पर्दा तिमी समुद्रमा पुग्दा, समुद्रमा ठुलो आँधीबेहरी आउँदाखेरि यो भवसागरको समुद्रमा पनि यस्ता आँधीबेहरी जीवनमा आउँछन्, त्यस्तो परिस्थिति पर्दा देवीको महात्म्य जसले स्मरण गर्छ भने त्यसले सारा सङ्कटबाट मुक्ति हुन्छ भन्ने यो देवीको महात्म्य छ। त्यही भएर हरेक वर्ष दिनमा हामीलाई यो देवीको महात्म्य सुनाएर देवीको साधना गरेर हाम्रा जीवनमा हाम्रो भवसागरमा आउने अनेक किसिमको यो सङ्कटहरूलाई पनि टार्नको लागि हामीलाई हरेक वर्ष शारदा नवरात्रमा देवीको विशेष उपासना गर्ने परम्परा नेपालमा अहिलेसम्म रहेको छ, भविष्यसम्म पनि रहिरहोस्। यो परम्परा कहिले नष्ट नहोस्। सबैलाई देवीले जब दानवहरूको उत्थान हुन्छ वध गर्नको लागि देवी आउनुहुनेछ। देवीको शरणमा जाउँ, देवीको उपासना गरौँ, देवीको भक्ति सधैँ गरौँ। घट घटमा हामीले घट स्थापनामा सुरु गरेर घटमा राखेका एउटा घैँटोमा देवीलाई आह्वान गरौँ। हाम्रो हृदयमा पनि एउटा घैँटो छ, घट छ, यो हृदय घटमा देवीलाई सधैँभरि राखौँ। घट स्थापना पर्खिरहनु पर्दैन, सधैँभरि देवीलाई हृदय घटमा राख्यौँ भने सधैँभरि हामीलाई रक्षा हुन्छ, सधैँभरि हामीलाई ऊर्जा प्राप्त हुन्छ। विजयादशमीको दिन यहाँलाई त्यो ऊर्जा त्यो प्राप्त गर्ने र देवीको प्रसाद जुन यहाँले लगाउनु भएको छ यो लगाएको कृपा यहाँलाई अक्षय अव्यय यो हजुरलाई प्राप्त होस्। कहिले खर्च नहुने, कहिले नाश नहुने यो भगवान्को भगवतीको शक्ति ऊर्जा यहाँलाई प्राप्त होस् र सम्पूर्ण सम्पूर्णलाई एकपटक फेरि विजयादशमीको शुभकामना समर्पण गर्दै आजको यो अनुष्ठानबाट बिदा लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।
एकैछिन विश्राम।